नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामीले चर्चा गर्दै छौं रुपन्देहीको मतिपुरमा लामो समयदेखि बन्ने भनिएको औद्योगिक करिडोर र त्यो करिडोर भित्रका विभिन्न समस्याका विषयमा कुराकानी गर्दै छौं खासगरी बुटवलको उद्योग वाणिज्य संघले सुरु गरेको यो मतिपुर औद्योगिक करिडोरको परियोजना पछिल्लो समयमा राज्यले नै आफ्नो महत्त्वपूर्ण योजना भित्र पारेर यसलाई प्रचार प्रसारमा लियो तर जुन ढंगले यसले गति लिनुपर्ने थियो त्यो ढंगले लिन सकेको छैन यति मात्रै होइन मतिपुर औद्योगिक करिडोरका विषयमा त्यहाँका स्थानीय सर्वसाधारणहरूले पनि पटक पटक आफ्ना गुनासा र समस्याहरू सञ्चार माध्यममा राखिरहेका छन् आज हामी यही विषयमा कुराकानी गर्छौँ र यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मतिपुर औद्योगिक करिडोर सङ्घर्ष समितिका अध्यक्ष जङ्गबहादुर खत्री र सोही अभियानका एकजना अभियन्ता तथा सहसचिव पोषराज चापागाई यहाँहरू दुवैजनालाई यो कार्यक्रममा हार्दिक स्वागत छ नमस्कार अब अध्यक्षज्यूबाट सुरु गरौँ यो मतिपुर औद्योगिक करिडोर सङ्घर्ष समिति भनेर यहाँहरूले गठन गर्नुभयो होइन र यो करिडोर चाहिँ तपाईँहरूको यो नाम सुन्दाखेरि यो करिडोर बन्न नदिने ढङ्गको संस्थाका रूपमा चाहिँ देखिन्छ यस्तो सङ्घर्ष समिति नै गठन गरेर आन्दोलन गर्नुपर्ने पछाडिका कारण के हुन् यसका कारणहरू धेरै छन् के त भन्दाखेरि त्यहाँ त्यस क्षेत्रमा समय सापेक्षको हिसाबले नेतागणहरूले औद्योगिक करिडोर स्थापना गर्ने भनेर भन्नुभएको सान्दर्भिक कुरा थियो अहिले हाल आएर उपमहानगरपालिकामा समावेश भइसकेको खण्डमा सन्दर्भमा हामी नगर उन्मुख छौँ बस्ती घना छ तिन चारवटा ठुला ठुला चाहिँ आदिवासीहरूको बस्तीहरू छ त्यसमा प्रत्यक्ष प्रभावित हुने भनेको साबित मोतीपुरको 1, 5, 6, 8 नम्बर वार्ड हाल बुटवल उपमहानगरपालिका 17 र 18 परिन्छ 17 र 18 परिन्छ हामी अब यसमा के छ भने हामी भन्नेले त हामीलाई विकास विरोधी पनि भने सुन्ने हो होइन तर हामी विकास विरोधी होइनौँ जबकि हामीलाई हामीसित उद्योग वाणिज्य सङ्घले सम्झौता गर्यो धेरै पटक बसेर सम्झौता गर्यो हामी सम्झौता गऱ्यौँ समय सापेक्षको हिसाबले गरेका हौँ हामीले दिएका हौँ तर अहिले के भयो भने नेपाल सरकारले हामीलाई थाहा नभइकन त्यस ठाउँको करिडोरको नाममा लालपूजा निकाल्ने काम भयो एक त्यसभित्र जोतभोग सार्वजनिक हामीले उद्भोग उपभोग गर्दै आएका जग्गा जमिनहरू खेल मैदान शमशान घाट पोखरी पिकनिक स्पोट इत्यादिहरू त्यहाँ हामीले त्यो सञ्चालन गरिरहेका छौँ त्यति हुनुको बादमा हामीहरूले नेताहरूसित कुरा पुर्याइयो त्यस्तो केही होइन त्यो गल्तीले भएको छ भन्ने कुरा भयो हामी ठिकै रह्यौँ भड्केका जनताहरूलाई नि हामी बुझाउने कोसिस गऱ्यौँ यस्तो होइन हामीले यस्तो गर्न हुँदैन भन्दा एकाएक भन्दा भन्दै औद्योगिक करिडोरले आफ्ना ढङ्गले नेताले अर्को ढङ्गले चाहिँ त्यसलाई चाहिँ सोच्नुभयो नेताहरूको हातबाट औद्योगिक करिडोरको नाममा गइसकेपछि औद्योगिक करिडोर आफ्ना ढङ्गले होइन कि त्यहाँ अहिले हाल गएर हाम्रो नयाँ बस्ती भन्नेमा औद्योगिक करिडोरको अफिस स्थापना भएको छ त्यो अफिसबाट हामीले गएर बुझ्दाखेरि र नक्सा हेर्दाखेरि समयमा अहिले भर्खरै नभए नि 2, 4, 5, 7, 10 वर्ष पछि कि बेलबास बेथरी सडकबाट पूर्वपट्टिको भविष्य रहन्छ भन्ने त्यो नक्साले दर्शायो त्यहाँ गएर बुझ्दाखेरि भनेको त्यो जुन क्षेत्र भन्नुभयो यी यो क्षेत्र चाहिँ सबै सार्वजनिक जग्गा अथवा सुकुम्बासी क्षेत्र हो अथवा व्यक्तिको भोगचलन गरेको पूर्जावाला जग्गा पनि पर्छ त्यसमध्ये हाम्रो साबिक मोतीपुर एक रानीगञ्ज नयाँ बस्ती नयाँ बुटवलका नामले चाहिँ प्रख्यात छ त्यहाँको नाम शिवनगर बस्ती हो त्यसलाई अन्दाजीमा 52-54 बिगाको एरिया त्यो छ उसलाई अलग गरेर लालपूर्जा औद्योगिक करिडोर नाममा उसको पनि लालपूर्जा छ तर अहिले
हाल आएर जो नक्सा मार्किङ भयो औद्योगिक कोरिडोरले जो नक्सा मार्किङ गर्यो त्यो त्यो बस्तीलाई छोडेर त्यहाँबाट तलतिरको जग्गा चाहिँ पुर्जावाला चक्का पुर्जावाला पुरै त होइन केही चाहिँ केही हाम्रो बोर्डर लाइन जस्तै मेरै टोलमा कमसे कम 10-12 फुटदेखि 15-20 फुटको एरिया चेपेर लालबुजाको जग्गा चेपेर चाहिँ त्यहाँ मार्किङ भयो एक तलतिर गएर चाहिँ धेरै नै गर्दाखेरि चाहन्छु न कमसे कम अब हामीले चाहिँ अब त्यो सर्भिस प्रोटेक्टर लाएर नापजाँच गरिदियो भने त धेरै थियो होला अन्दाजेको भरमा 14-15 बिघा हाम्रा अन्दाजीमा हाल आजै पनि त्यो नक्साले चेपेको छ व्यक्तिको अब तिनै व्यक्तिसित कुनै कुना कुराकानी छैन न त औद्योगिक करिडोरको छ हाम्रो न नेतागणहरूको छ न नगरपालिकाको सम्बन्ध छ त्यसमा न प्रदेश सरकारको छ कसैको सम्बन्ध केही छैन उसले नक्सा लेआउट गरेर भित्तामा राखेको सन्दर्भमा यो किन भयो भनेर भन्दाखेरि कसैले यताले होइन होइन भनेर गर्दाखेरि साथीहरूले त्यहाँ तानतुन भयो तानतुन गर्दाखेरि त्यो नक्सामा केही यति किन चेतिन पुग्यो अब अलिकति पोस्टराजीतिर जाउँ होइन जस्तो यो मतिपुर करिडोरका सन्दर्भमा सुरुवाती दौरमा छलफल हुँदाखेरि चाहिँ खास गरी मतिपुर क्षेत्रलाई चाहिँ नि तिनाउ नदीले चाहिँ नि काट्दै गएको र त्यो सन्दर्भमा चाहिँ राम्रोसँग नदी तटबन्ध पनि हुने र बगर अथवा नदी उकास क्षेत्रमा चाहिँ नि एउटा औद्योगिक क्षेत्र सञ्चालन हुँदाखेरि त्यसले चाहिँ नि सकारात्मक सन्देश दिने भन्ने ढङ्गले पनि आएको थियो यति राम्रो योजना अहिले यसरी जनताले विरोध गर्नु स्थिति विरोध गर्ने पर्नेको स्थिति चाहिँ कसरी सिर्जना हुँदैछ मेन कुरा के हो भन्दाखेरि आजभन्दा 10 वर्ष पहिला यहाँका राजनीतिक दलहरू अनि यहाँको प्रशासन लगायत त्यहाँको स्थानीय तहमा गएर कुरा गरेर जम्मा टोटल जमिन दुई त्यहाँ त्यसभित्र त्यो औद्योगिक क्षेत्रभित्र के थियो भन्दाखेरि खोलाले पनि लैराखेको सार्वजनिक जमिन त्यसमा चाहिँ वारिपारीबाट दुईवटा बाटा ग्राउने औद्योगिक कोरिडोर भैरवासम्म जोड्ने विकास हुने हो भनेर हाम्रा वन हाम्रा खेल मैदान अनि हाम्रो त्यहाँ शमशान घाट अनि क्लबका चाहिँ जमिनहरू स्कुलको जमिनहरूलाई छोडेर 238 बिघा जमिनलाई छोडेर झन्डै 140 बिघा जमिन मात्रै साना उद्योगको लागि भनेर सम्झौता गरियो त्यहाँका स्थानीय तहका त्यति बेला चाहिँ नेतृत्व गर्ने राजनीतिक दलहरूले 3 दलले 4 दलले त्यति बेला सम्झौता भयो तर त्यसको विपरीत आज 7-8 वर्षपछि आएर मोतीपुरको मात्रै झन्डै 450 बिघा जमिन 3 वडालाई असर पर्ने गरी व्यक्तिको झन्डै त्यो बाटाहरू उनीहरूले रेखाङ्कन गरेको 42 बिघा जमिन पनि जान्छ बाटोमा र अहिलेको शुद्धोधन गाउँपालिकाको 200 र सियारी गाउँपालिकाको 200 गरी टोटल 800 बिघा जमिन औद्योगिक कोरिडोरको नाममा राज्यले कब्जा गरेको छ त्यसैसँग सटेर झन्डै हाम्रो त्यहाँ 40,000 बस्तीको बसोबास छ 40,000 जति मान्छेहरूको बसोबास छ सामुदायिक स्कुल 6 वडा छ त्यसभित्र अनि बोर्डिङ स्कुलहरू 4 वटा छ विभिन्न सङ्घ संस्थाहरू 150-150 जति सङ्घ संस्थाहरू छन् यसले प्रत्यक्ष रूपमा अब हामी महानगरपालिकामा जाँदैछौँ भन्ने हामीले सुनेका छौँ भोलिको यो स्मार्ट सिटी हरियाली मोतीपुर बनाउने भनेर हिजो नेताहरूले बाचा गर्नुभएको थियो त्यसको विरुद्धमा यो बजारकै छेउमा औद्योगिक क्षेत्र खोल्दाखेरि दीर्घकालीन रूपमा यसले ठुलो वातावरणको असर गर्छ दीर्घकालीन रोगहरू लाग्न सक्छ जस्तै दम क्यान्सर अनि गाई भैँसीहरू भनेपछि हिजो तपाईँहरू खोल्नलाई सानो एरियामा खोल्न सहमत हुनुहुन्थ्यो आज त्यहाँबाट पनि पछि हट्नु त्यहाँबाट पनि पछि हट्यो अब कुनै हालतले पनि अब अध्यक्षज्यू जस्तो राज्यले चाह्यो भने एउटा सिङ्गो बस्तीलाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा पनि सार्न सक्छ राज्यले चाह्यो भने नयाँ नयाँ नीति नियमहरू पनि बनाउन सक्छ तपाईँहरू राज्यलाई नै यसरी चुनौती दिन चाहिँ कसरी मिल्छ अब हाम्रा संविधानले अहिले बोलेका मुताबिकले जनतालाई विस्थापित गरेर जनता समृद्ध हुन्छन् कि जनतालाई सबैलाई खुसी राखेर चाहिँ गएर चाहिँ राष्ट्र समृद्ध हुन्छ खुसी नेपाली समृद्ध नेपाल चाहिँ नि त्यसरी भएन भन्ने कसरी हुने हो अब त्यसका लागि
हाम्रो विरोध हुँदै होइन भन्नेले अनेक त त्यहाँ पनि हामीलाई विकास विरोधी गरेर काम गर्नु भएन भन्ने कुरा साथीहरूले एक आधाले राखिसक्नु भएको छ है. तर हाम्रो भनाइ के हो भने वातावरणलाई प्रदूषण नहुने मजौला खालका उद्योग हुन् नदीको किनारबाट बाटो खोलेर त्यति कति जग्गा हुन्छ त्यति जग्गामा राख्ने हो भन्ने कुरा नेताहरूले हामीसँग गरेको हुनको कारणले सानो तानो भए पनि उद्योग भन्ने चिज बसिसकेपछि जनतालाई राहत त होला नि. अघि हजुरले भने जस्तै कि चोइस एरियामा सबभन्दा ठुलो बाढीको चपेटा थियो तटबन्ध होला शान्तको निज छुट्न पाउँला हाम्रा घर छेउमा बसेर आटो रोटी पिठो खाएर जनताले गएर केही नभए पनि योग्यता भएकाले त्यो हिसाबको पाउला नभए पनि एउटा चौकीदार सौकीदार पिउन सिउन केही पाएर पनि आफ्नो चाहिँ जीविकोपार्जन गर्न सक्ला भन्ने उद्देश्यमा हामी पनि थियौँ आज पनि छौँ. तर औद्योगिक करिडोरले एकाएक के गर्यो त भन्दाखेरि सबै बेथरी सडकबाट बेथरी बेलबास बेथरी सडकबाट पूर्वपट्टिका जनतालाई कर्मशै बाउन्ड बाई बाउन्ड त्यहाँबाट विस्थापित गर्ने खालको दिनको नक्साको ल्याउटिङ देख्यौँ हामीले. त्यस कारणले पछि तपाईँहरूसँग राम्रोसँग सरसल्लाह भएन भन्ने पनि तपाईँहरूको गुनासो हो. हामीसँग सल्लाह त्यति जग्गा चेपिसकिएको छ. त्यो जग्गा चेप्नुभन्दा पहिला सरोकारवाला व्यक्तिलाई बसालेर ए तपाईँहरूको यस्तो यस्तो भएको छ यसको लागि यस्तो छ सरकारको नीति अथवा उद्योगको नीति यस्तो छ यो मुताबिक जाने हो भनेर जनतालाई जानकारी हुने कि नहुने. ठिक छ सरकारले चाहे त अब राष्ट्रिय सरकारको हो हामी पनि सरकारकै हुँला तर हामीले चाहिँ कमाएको गाजबाज कपास त सरकारको होइन होला नि. व्यक्तिको सम्पत्तिको हक त्यो सम्पत्तिको हक त हाम्रो होला नि. हाम्रो सम्पत्तिमा सरकारले चाहिँ आँच लगाउँदाखेरि कस्तो होला. अब तपाईँहरू खास गरी यो देशमा अथवा राज्य सत्तामा अथवा समग्र नेपालमै चाहिँ एक खालको चाहिँ नि प्रभाव पार्न प्रभाव छाड्न सक्ने नेताहरू भएको क्षेत्रका तपाईँहरू बासिन्दा यो क्षेत्रबाट ठुल्ठुला पार्टीका केन्द्रीय स्तरका नेताहरू यहीँ हुनुहुन्छ त्यहीँका जनप्रतिनिधि पनि हुनुहुन्छ कतिपय होइन. ती जनप्रतिनिधिहरू मार्फत अथवा ती नेताहरू मार्फत तपाईँहरूले यी गुनासाहरू सम्बन्धित ठाउँमा पुर्याउनु भएन. अब हामीले मैले मेरो आफ्नो पार्टी जेनरलबाट मेरा नेताहरूसित समग्र सम्पूर्ण लास्ट स्टेजसम्म पुगेको छु पुऱ्याएको छु. तर उहाँहरूको आश्वासन एउटा आउँछ ग्राउन्डमा काम एउटा भइरहेछ यही चाहिँ कुरो नमिल्नको कारणले भनेपछि ती नेता पनि साथमा छैनन् यो अभियानका नेताहरूले त हामीलाई भन्यो तपाईँ नातिनु केही हुनेवाला छैन बा पटक पटक त्यही भन्नुहुन्छ पटक पटक त्यही भन्नुहुन्छ. तर ग्राउन्डमा दरादलमा गएर काम हुने सन्दर्भमा सबै त्यसको अपोजिट काम भइरहेछ. जनताका जग्गा मिचिएर चाहिँ नक्सा मार्किङ भएको छ आफ्ना मर्जीले चाहिँ 65 फुटे बाटा चाचावडा बाटा जो कमसेकम 1200 मिटरको चौडाइमा चाचावडा बाटा चाहिँ 65 फुटे बाटा हालिएको छ खेतीयोग्य जमिनमा. अगर त्यस्तो हो थियो भने सम्झौता गरेर हामीसित हामीले विस्तार गरेका बाटा पनि त छन् नि त तिनी बाटालाई चाहिएको अवस्थामा चौडा गरेर लैजान सक्थ्यो होला नि त. तर यो म व्यक्तिलाई नै चाहिँ म भनेर चाहिँ म दोष पनि लगाउन सक्छु यो करामत भनेको नन्दकिशोर बस्नेतको सरकारले करिडोरलाई ह्यान्डओभर गरिदियो लालबजार निकालिदियो ल देशलाई चाहिँ गरा तिमीले भनेर चाहिँ दियो र उसको चाहिँ हाकिम चाहिँ जिएम पता नै के भनेर भनिन्छ उहाँ हुनुहुन्थ्यो उहाँको करामत हो यो सबै कर्मचारी त सरकारले जे हुन त्यही गर्ने हो नि त. अब उहाँ सायद मेरो बुझाइमा कर्मचारी होइन राजनीति नियुक्ति भएको एउटा कर्मचारी हो नि त जो होला तर उहाँको करामतले गर्दाखेरि आज यहाँ यो सङ्घर्ष समिति आइलागेको अब यस्तो खालको स्थितिमा यहाँले अघि भन्नुभयो अध्यक्षज्यूले नेताहरूसँग तत्तत् ठाउँमा पनि पुग्यो होइन त्यति धेरै सकारात्मक कुरा भएन भनेदेखि अब यो सङ्घर्ष समिति मार्फत तपाईँहरू जो यो हामीहरू पीडामा परेका छौँ भनेर भनिरहनु भएको छ तपाईँहरू अब के गर्नुहुन्छ. अब हामीले पहिलो चरणमा त विभिन्न हाम्रो बैठकहरू बसेर सारा त्यहाँको पब्लिकहरूलाई लिएर वडादेखि नगरपालिकासम्म
ज्ञापन पत्र बुझाएका छौँ यो बन्द गर्नु पर्यो भनेर अब यहाँको मुख्यमन्त्री कहाँ पनि गयौँ यहाँको उद्योग मन्त्रालयमा पनि गएका छौँ र हामीले भेट्ने क्रममा यहाँका सबै दलका नेताहरूलाई भेटेका छौँ उहाँहरूले हामीलाई सहयोग गर्छु भन्नुभएको छ हामीलाई आशा छ उहाँहरूले पक्कै पनि यस मतिपुर यो नगरभित्र औद्योगिक क्षेत्र राख्नु हुँदैन भन्नेमा जानुहुन्छ भन्ने मलाई लाग्छ र अन्तिम चरण यदि भएन भने अब हामी सर्वोच्चसम्म वातावरणको कुरा लिएर सर्वोच्चसम्म जाने तयारी गरिराखेका छौँ राष्ट्रिय अन्तर्राष्ट्रिय यहाँ राष्ट्रबाट हुँदैन भने अन्तर्राष्ट्रिय स्तरमा समेत हामी जाने निर्णय गरिसकेका छौँ त्यसको लागि अब हामी तयारी गरिराखेका छौँ त्यसो गर्दाखेरि विकास विरोधी भइएछ भने पनि यहाँहरूले त्यसलाई हाम्रो भविष्यमाथि खेलवाड भयो हाम्रा छोरा नातिका पाला पनि यसले प्रदूषण गर्ने भयो भनेपछि त हामी यसलाई विकास गर्नेतिर नगरेको यसलाई चाहिँ प्रदूषण रहित हुनुभयो राज्यले त यसलाई यत्रो बस्तीको बिचमा नगरेर अलिकता टाढा गर्नु पऱ्यो नि जङ्गलको छेउछाउमा लिएर जानु पऱ्यो जहाँ बस्तीको विकास छ भोलि चाहिँ बुटोलको भविष्य मतिपुर हो बुटोलमा बसेर मान्छेहरू धेरै मान्छेहरू मतिपुरतिर जाने बस्ने सोच बनाइराखेका छन् हरियाली छ बाटाघाटा बढाउने ठाउँ त्यहीँ हो भोलि बुटोलमा घर भत्काउनुपर्छ त्यहाँ पर्दैन त्यस कारणले पनि हामी त्यहाँ कुनै हालले पनि दिँदैनौँ हामीले सक्ने र नियमले दिएका कुरामा बाँधिएर हामी अगाडि बढ्ने तयारी हाम्रो निर्धारित कार्यक्रमको समय सकिसकेको छ एकै मिनटमा अध्यक्षज्यूले अब हामी देशबाट लाखौँ लाख युवाहरू चाहिँ बेरोजगारी रोजगारीका नाममा अरब खाडीहरूमा पठाइरहेका छौँ होइन उनीहरूलाई रोक्नका लागि एउटा मात्रै उपाय भनेको स्वदेशमा उद्योग धन्दा खोल्नु हो यहाँहरू उद्योग धन्दा खोल्ने विरुद्धमा परिस्थितिवश हुनुहुन्छ यस्तो अवस्थामा तपाईँहरूलाई चाहिँ नि आफूले आफैलाई समीक्षा गर्दाखेरि यो सङ्घर्ष समिति बनाएर हामीले गल्ती त गरेनौँ राज्यलाई सहज निकास दिनुपर्छ भनेर त्यस्तो निकास केही छ तपाईँहरूसँग हामीले आफूलाई गल्तीको महसुस हामी गर्दै गर्दैनौँ किनभने हामीले त्यस ठाउँमा मागेको हो समय सापेक्षका हिसाबले मागेका हौँ र त्यो सम्झौताभन्दा अगाडि नदुगुरीको भए त्यहाँ जनताबाट हामीबाट कुनै सङ्घर्ष समिति गठन गर्नु पनि पर्थेन जनताको आवाज पनि आउँथेन यहाँ त भयो के एउटा उही देशीले जानेको जब मुर्गी कि झान् जा रे मुर्गी मियाँको मजा नै आ रहा है भन्ने कहानी एउटा हाम्रो नेपालीको कहानी मेरो टाउको त फुटेर गयो मितको टाउको बेलैसरी जब म मेरोलाई मेरो टोलवासी मेरो त्यहाँका स्थानीय जनता नै त्यहाँ बस्न नपाउने हो भने त्यो औद्योगिक कसकालाई के कालाई आफै नरहे म नै मेरो टोलै मेरो बस्ती नै नरहे त्यो औद्योगिक करिडोर के को लागि तर राज्यले जो हामीलाई नेताले चाहिँ आश्वासन दिनुभएको थियो त्यो मुताबिक चलिदिएको भए आज पनि आवाज आउँथेन भोलि पनि आउ नआउला तर एकदम ओभरटेक गरेर औद्योगिक करिडोरले आफ्ना तरिकाले जनतालाई चाहिँ विस्थापित मैले अघि नै भनिसकेको छु अहिले कर्मशै आजै होइन आजको पाँच वर्षपछि एउटा बस्ती सात वर्षपछि एउटा बस्ती दस वर्षपछि गरेर बेथरी सडकबाट लिएर तपाईँको के अरे बेलबास बेथरी सडकभित्र पूर्व साइडको रानीगञ्ज साबिक मोतीपुर एकदेखि आठको बेतायनीसम्मको एरिया चाहिँ यो तरिकाले टार्गेट गरेर लगेको अवस्थाले गर्दाखेरि हामी नै नरहे त औद्योगिक करिडोर हामीलाई के गर्न चाहियो त भन्ने हाम्रो भनाइ हो हाम्रो बुझाइ हो र एकजना महिला मसित यस्तरी रोइन् कि मैले त एक कट्ठा जग्गा बेचेर घर बनाउँछु भन्थेँ भनेर सोचेको थिएँ तर यहाँ त औद्योगिक करिडोरले त हाम्रो जग्गा बेच्न नदिने हो अरे दरअसलमा मोतीपुर क्षेत्रको जग्गा बिक्रीमा पनि कसैले रोक लगाएको होला नलगाएको होला मलाई थाहा छैन त्यो नभएको आरोप म बोल्दिनँ तर बिक्न छोड्यो गा गाउन छोडे जबकि दैनिकी जहाँ त्यहाँ जग्गा किनबेच गर्नको लागि यसो कहीँ पाइन्छ कट्ठा दुई कट्ठा तिन कट्ठा भाउ दर के छ भनेर जाने गर्थे आउने गर्थे तर आज कमसेकम चार छ महिनादेखि यता जब त्यो करिडोरको अफिस त्यहाँ बसेथ्यो त्यहाँदेखि यता यिनी शब्दहरू पनि हराएर गए यहाँ धेरै कुराहरू छन् हेर्नुहोस् गर्नुपर्ने भन्नुपर्ने औद्योगिक करिडोरले आफ्नो तरिकाले आफ्ना ढङ्गले नहिँडेको भए कसैले हामीलाई चाहिँ कसैले दोष लाउनु पनि पाउँथेन हामीले नेतालाई दोष लाउनु पनि पाउँथेनौँ र औद्योगिक करिडोरलाई पनि दोष लाउनु पाउँथेनौँ चरणबद्ध तरिकाले नियमबद्ध तरिकाले सिलसिला भएर अगाडि बढेर गएको भए हामी चुकेका हुँ तर हाम्रो फेरि पनि आवाज त एउटा के रहन्छ भने
उति हेर भनेको मजौला उद्योग रहनी हुन् ठूला उद्योग होइन यत्रो ठाउँमा यस्तो सानो ठाउँमा कति उद्योग हुन्छ र भने म एउटा कमिटीको चाहिँ तल्लो कमिटीको अध्यक्ष पनि हुँ पार्टीगतका हिसाबले चाहिँ कुराकानी गर्दाखेरि हामी मेरो चाहिँ यसरी कुराकानी भएको अवस्था हो आज एउटा उद्योगलाई एउटा उद्योगलाई एकै बिगासम्म जग्गा छुट्टाएको त्यो पत्रिकामा चाहिँ हामीले पायौँ भनेपछि एक्काइस बिगामा सञ्चालन हुने उद्योग मजौला होला कसरी मजौला हुन्छ मजौला हो त्यो त्यसलाई मजौला भनिन्छ त अनि यसरी आफ्नो एक एक तरिकाले चाहिँ औद्योगिक कोरिडोर अगाडि बढेको हुनको कारणले जनता भयभीत भएर सङ्घर्ष समिति गठन गर्नु परेको हो हस् यहाँहरूले बनाएको यो सङ्घर्ष समितिको लक्ष्य प्राप्तिका लागि यहाँहरूलाई सफलता मिलोस् निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो तपाईँहरू दुवैजनालाई हार्दिक धन्यवाद हामीहरूको तर्फबाट पनि म यो बुद्ध सामुदायिक टेलिभिजनलाई चाहिँ धन्यवाद गर्न चाहन्छु जो कि आज यसो एउटा थोरै समय बोलाएर मोतिपुरवासीलाई के दुःख रहेछ के पीडा रहेछ भन्ने रूपन्देही जिल्ला नेपाल अधिराज्यभरि प्रचार प्रसार भएर सबैले देख्न सुन्न पाउन् भन्ने अपेक्षाका साथ यो बुद्ध टेलिभिजनलाई पनि साबिक मोतिपुरको तर्फबाट धन्यवाद टक्राउँदै बिदा हुन्छु धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गर्दै थियौँ मोतिपुर औद्योगिक कोरिडोर सङ्घर्ष समितिका अध्यक्ष जङ्गबहादुर खत्री र सहसचिव तथा अभियन्ता पोष राजा बगाई उहाँहरू दुवैजनाको कुराकानी सहित आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते